कठै बिचरी यी आमाको माइलो छोरालाई शत्रुले मारिदियो, जेठो छोरा विष सेवन गरेर मर्नुभयो भने कान्छो छोरा पनि बेपत्ता भएको एक वर्ष भइसक्यो। रात दिन मेरो छोराको सम्झन छोड्यो, मलाई रात दिन दर्शक वृन्द, यति बेला हामी सल्यान जिल्लाको कपुरकोट गाउँपालिका 2 स्थित गर्पा भन्ने स्थानमा आइपुगेका छौँ। आफ्नो परिवारको खुसीको लागि, सन्तानको खुसीको लागि, सँगसँगै आफ्नो जन्म दिने आमालाई सुखमा पालौँला भन्ने एउटा सोचाइले वैदेशिक रोजगारको क्रममा छिमेकी राष्ट्र भारतमा पुग्नुभएका एकजना दाई, एक वर्ष भयो बेपत्ता हुनुहुन्छ, घर परिवार आफ्नो गाउँठाउँ सम्झेर किन आउनु भएन, केही कारणले उहाँलाई दुर्घटना भएर कतै कसैले केही बन्धक बनाएको हो, अथवा उहाँले चाहिँ बसिरहनु भएको छ तर घर परिवारलाई चाहिँ चटक्क माया मार्नु भएको हो, के हो त? यदि दाईलाई सुरुमै आग्रह गर्न चाहन्छु, यो भिडियो हेर्दै हुनुहुन्छ भने आफ्नो परिवार, यी बुढी आमा, कपाल फुलिसकेको यी बुढी आमालाई सम्झेर आफ्नो श्रीमती, छोरा छोरी, सबै गाउँठाउँका साथीभाइ सम्झेर आइदिनु होला, म बिन्ती अनुरोध गर्छु। र यो भिडियो हेर्ने दर्शकहरूलाई पनि भन्न चाहन्छु, यो फोटो जुन हामीले देखाएका छौँ, दाईको फोटो हेरेर कतै देख्नुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला र सम्पर्कमा ल्याइदिनु होला भन्न चाहन्छु। यति बेला सोही जुन हराउनु भएको छ, सोही दाईको श्रीमती र आमा मेरो साथमा हुनुहुन्छ। दिदी नमस्कार। नमस्कार। हजुरको नाम भन्नुहोस् त। मेरो नाम सरिता नेपाली। हजुर। हजुरको नाम? आमा बिरमा नेपाली। बिरमा नेपाली, बिरमा नेपाली। आमा, हजुरको छोरा हराएको कति भयो? त्यो अहिले बढ्दो दिन भयो, छोरालाई के नामले चिन्छन् यहाँ गाउँमा चाहिँ? के भन्नु, नाम के हो हजुरको? नाम के हो? रेशम नेपाली। के भन, नाम त्यही थियो रेशम नेपाली। दाईको काल भर आएन, अनि दाईले हेरफेर गर्ने, दाई मर्जान भयो त भन्नु, दाईले त पाल्दो जेरो दाईले र आमा एकदमै दुःखमा हुनुहुन्छ। हजुरको कति सन्तान हुनुहुन्थ्यो? दुईटा छोरा मात्रै हो? छोरा त चार भाइ हुन् छन्, एउटा बागलुङ गयो त कसले मार्जेल थियो, जेठो अहिले साउन महिना औषधी त खाएन मरिगयो, अब त कान्छो हो त्यो साइलो विदेश छ। भनेपछि दुईटा छोरा हजुरले गुमाइसक्नु भयो, दुईटा छोरा बित्नु भयो? त्यति छोराले मलाई रुवायो भाउ, अब एउटा सानो छोरो छ विदेश गएको छ, अहिले त्यो पछि तिहारमा आउँछौँ। आमा हजुरको एउटा कोख तपाईँले 9 महिनासम्म कोखमा हुर्काउनु भयो, अनि दुईवटा छोरा गुमाउनु पर्यो, बित्नु भयो भन्नुभयो, एउटा छोरा कता हो कता बेपत्ता हुनुहुन्छ, कतिको दुःख लाग्छ एउटी आमालाई? धेरै अब आफ्नो 10 धारा दुध खुवाएर 9 महिनासम्म कोखमा राखेर हुर्काएको छोरा आज साथमा नहुँदाखेरि कतिको दुःख लाग्छ आमा? रात दिन मेरो छोराको सम्झन छोड्यो, मलाई रात दिन भन्थ्यो कसले छ बौली न हरुवर भनेर सोच, मरा छोरा भने कसले छ जिउँदो गर्नु कसले छ भा कस्तो छ कस्तो, आफ्नो रोग फेरि बाहिर जाएन सुनिन, बाहिर भी त गर्दैन बाबु कहिले बोल्दैन। छोरा त्यो बागलुङमा मरेको भन्नुभयो नि, त्यो कसैले के हत्या गरेको अथवा के हो त्यो? अर्कैले बागलुङ गया हो, त्यो काम गर कमाउन गया, कसले मार्यो कसले मायालो छोरालाई, साइलो छोरो विदेश छ, यो कान्छो हो, यो कान्छो हो, सबभन्दा मुनिहरू कान्छो, हराया कान्छो। दिदी अनि कतै फोन गर्ने कि तपाईँले साथीभाइलाई गाउँ छिमेकमा फोन गर्ने के गर्नुभएको थाहा पाउनुहुन्छ कि थाहा कहीँ जसले पनि देख्दैन फोन गर्दा थाहै छैन भन्नु कसैले देखेँ भन्दैन, घरबाट झगडा सगडा गरेर चाहिँ झगडा गरेन होइन केही होइन, कमाउनै जान्छु भन्नु, म 4 दिनको आइन्छु भन्नु, के अब कमाउन जान्छु भन्नुहुन्थ्यो कि यहाँ घरबाट त उहाँ जान्छु काठमाडौँ जान्छु भन्नु, के अब पछि इन्डियादेखि म त कहिले त्यहाँ पछि आगुनमा मिलाएर त कहिले देखेँ, ए जेठाले छोराले अङ्कललाई देखेँ म ल्यान जान्छु, हाम्रो डेरान भन्न ल्यान गया खोज्न गया खोज्नु गयो नेपाल गयो भने भन्थ्यो, पहिला दिन आएछ अरे बाग्नु अङ्कल यहाँ बसौँ भने गयो अरे बाग लिनु कुन कुन
त्यहाँ पछिदेखि मेरो हाम्रो अङ्कललाई ल्याउनु जान्छु भने जानरी त हाम्रो अङ्कल त नेपाल भए फर्किए गइए छैन यहाँ भने भन्दैछ नि त हाम्रो डेरा गएको छ आयो छ घर आयो उसलाई त केही थाहै छैन भाउ के थाहा छैन यो गया पुर्छ त बर्स दिन भएर नि यता अर्कै बिहे गरेको भयो भने यता घर लिएर आए पनि के हुनुहुन्छ बाबु कानु सब दुनियाँले त गरेको छ र बाबु के कोहीले नगर्ने कृत्रिम गरेर भयो दुईवटा माल कति दुई भाइ छन् छोरा मात्रै सानो थियो हो ठुलो पनि थियो हिँडेर गर्दैन भने भाइ हो त मतलब दाइले चाहिँ पहिला पनि बिहे गर्नुभयो मेरो पहिला बिहा गयो अब पहिला मेरो छोरा त कन्या बिहा गऱ्यो यो त बिहा घरबाट ल्या हो अनि मेरो त कन्या हो गाउँमा के अरे हुँदाखेरि अब घरमा बस्दाखेरि कहिले काहीँ के झगडा गर्नुहुन्थ्यो म चाहिँ अन्तै गइहाल्छु भने काम घर के गर्नुहुन्थ्यो घर गाउँ घर गर्ने के चलनै थिएन त्यसरी बाहिर राम्रो के गर्ने गाउँमा पनि तपाईँले कहिले काहीँ कोहीले कुरा काट्छन् होला नि दिदी गाउँमा पनि कुरा काट्छन् श्रीमतीले श्रीमानलाई राख्न सकेन नि त्यही भएर यसले केही कुरा बुझ्नु लुग्नेलाई उयो कि भन्ने सोचेर सोचे आउनन् गाउँकोले पनि के गर्नु खोइ कतिपय मान्छेले अब राम्रो सोच्छन् आइमाई अलेक्सिनी भनेर पनि भन्छन् भन्छन् नराम्रो नराम्रो सोच्ने त्यो यसले गर्दा त निस्याला लुग्ने भन्छन् कुरा काट्ने गर्छन् होइन गाउँ ठाउँमा पनि एकदम दुःख लाग्छ दिदी है कम दुःख लाग्छ कुरा छ चाडपर्वमा पनि मेरो त कति हो कति भयो म त चिन्ताले मर्ने छोराछोरीले सम्झिन्छन् मिठो मसिनो खाँदाखेरि हाम्रो बाबा खै भन्नुहुन्छ होला होइन हाम्रो बाबा मस्तै खाना भन्छन् यस्तो धेरै दुःख छ यस्तो धेरै पीडा छ कति पीडा छ कति जिन्दगीभर सँगै बसौँला बुढेसकाला खाम्ला अनि लाम्ला भन्ने बेला घर हालिसकिन आफ कहाँ हो कहाँ होइन यस्तो भ्या छ साउले हल्लाउँछन् दिन रात जस्तो होइन एकदम धेरै दुःख छ धेरै दुःख छ दुःख त के यो एउटा आँसु कोहीले देखेपछि यो घर पठाइदिनु हुनु भन्ने लाग्छ के यो दुःख देखेर यो आँसु दिनको आँसु देखेर फर्किनेवाला दाई म बिन्ती अनुरोध गर्छु तपाईँले यो भिडियो हेरिसकेपछि बिचरा कपाल फुलिसकेको बुढी आमा अनि तपाईँसँग सँगै जीवन बिताउँछु बुढेसकालको सहारा बन्छु भनेर आफ्नो माइतीलाई छोडेर आएको दिदीको आँसुले तपाईँलाई पोल्नेछ दाई तपाईँ बिन्ती यो भिडियो देखिसक्नुभयो भने तपाईँ आउनुहोला भन्न चाहन्छु र सबैले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र दाई कहाँ हुनुहुन्छ दाईसम्म पुर्याइदिनुहोला पनि भन्न चाहन्छु र आमा के भन्नुहुन्छ आफ्नो छोरालाई भन्नुहोस् त अन्तिममा चिन्ता छोराको कस्तो छ कस्तो भयो राति दिन चिन्ता यो छोराको चिन्ता त बाजा छ मर त मर्यो बाजाले मलाई यस्तो सन्ताप गरायो धेरै दुःख छ आफ्नो बच्चा बुझा पर्न अहिले हस्पिटल गर्छु जान जुत्ता चप्पल ल्याएर दिन्छु कसो भयो कस्तो छोराले त हेर्छ र छोरा औषध खाएन मरु औषध खाएको कुन छोरा रे मैलो छोरा मैलो छोरा चाहिँ कान्छु छोरा बेपत्ता त्यहाँदेखि यसो नआए पनि म आमा यसो ठाउँमा भनेर चित्त बुद्ध भयो दुईवटा छोराको मृत्यु भयो एउटा छोरा बेपत्ता हुनुहुन्छ एउटै विदेश हुनुहुन्छ बुढेसकालमा चाहिँ ए चार भाइ छोरा है चार भाइ हो दुई भाइको काल भइगयो अब दुई भाइ भन्दा एउटा विदेश छ साइलो यो हरिया कान्छ